नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमरसिना। आजको व्यवसायमा हामी समग्र नेपालको राष्ट्रिय राजनीतिसँग जोडिएका राजनीतिक पार्टी ती पार्टीभित्रका पात्र अनि पात्रभित्रका प्रवृत्तिमा जोडिएर विश्लेषण गर्दैछौँ। प्राध्यापक डाक्टर राजेन्द्र चापागाई राजनीति विश्लेषक संवादका लागि हुनुहुन्छ। स्वागत छ। धन्यवाद। प्रमुख राजनीतिक पार्टीहरूले महाधिवेशनको मेलो सिद्ध्याएका छन्, नेतृत्व अनुमोदन गरेका छन्, नीतिको बहस थाँतिराखेका छन् र अब हामी मरेका छैनौँ, हामी जीवितै छौँ भन्ने एउटा सन्देश आम रूपमा दिएका छन्। समग्र नेपालको राष्ट्रिय राजनीतिलाई निर्मम ढङ्गबाट भन्नुपर्दा त्योभन्दा बाहेकको सन्देश छैन जस्तो देखिन्छ। अब तात्विक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा देखिएको सङ्कटका सन्दर्भमा यी राजनीति पार्टीभित्रबाट आएको नेतृत्वले कस्तो भूमिका खेल्ला? महाधिवेशन भएको छ, महाधिवेशन भएर नेतृत्व चयन भएको छ। नेतृत्व चयन गर्ने आफ्नो आफ्नै प्रक्रियाहरू रहे। एमालेको पनि नेतृत्व चयन भयो, नारायणी तिरमा नेपाली काङ्ग्रेसको पनि भयो, अब माओवादीले पनि गरे, राप्रपाले पनि गरे र गर्ने क्रम बाँकी छ। यो यिनीहरूले सायद महाधिवेशन पनि गर्ने थिएनन् होला, एउटा संवैधानिक र निर्वाचन आयोगको एउटा प्रवर्तनले गर्दा पनि यिनीहरूले महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्थाले गर्दा महाधिवेशनको कर्मकाण्डीय महाधिवेशन गरेका हुन्। महाधिवेशन भनेको त त्यस्तो हो जुन महाधिवेशनले एउटा नीति निर्देशिका तयार गर्छ र एउटा नयाँ मोडमा त्यसलाई चाहिँ राजनीतिलाई नयाँ मोडमा लाने चाहिँ एउटा नयाँ खाका खोर्ने गर्दछ। तर अहिले आएका यिनीहरूले गरेका यी पार्टीहरूले गरेका महाधिवेशनबाट कुनै त्यस्तो उल्लेख्य खालको र एउटा क्रमभङ्ग हुने खालको अथवा अग्रगामी बढ्ने खालको त्यस्तो खालको कुनै पनि नीति पारित भएको जस्तो मलाई लाग्दैन। एउटा कर्मकाण्ड पुरा गरियो र त्यसो अर्को कुरा के छ भन्दा नेतृत्व परिवर्तन पनि भएन। तिनै अनुहारहरू नै आए। एमालेमा ओली हुनुहुन्थ्यो, उहाँ ओली नै आउनुभयो। नेपाली काङ्ग्रेसमा देउबा हुनुहुन्थ्यो, उहाँ नै आउनुभयो। माओवादीमा प्रचण्ड हुनुहुन्थ्यो, उहाँ नै आउनुभयो। राप्रपामा चाहिँ थोरै परिवर्तन भएको छ। तर नेतृत्व परिवर्तन भएर अब नयाँ नेतृत्वले नयाँ केही गर्छ कि भन्ने आशा गर्ने ठाउँ पनि त्यति धेरै देख्दिनँ। त्यसकारण अहिलेको महाधिवेशनले देश र राष्ट्रका लागि, मुलुकका लागि, जनताका लागि र नीति नियमका लागि एउटा खाका कोर्छ, नयाँ बाटो कोर्छ भन्ने कुरामा विश्वास नगरौँ। उहाँहरूले चाहिँ एउटा कर्मकाण्ड पुरा गर्नुभयो। यो कर्मकाण्डीय किसिमले चाहिँ महाधिवेशन गर्ने पनि बाध्यात्मक अवस्थाले गर्दा नत्र भनेदेखि यहाँ महाधिवेशन नगर पनि सक्थे, महाधिवेशन 10 वर्ष 20 वर्ष नगरी पनि बस्न सक्थे। तर एउटा गर्ने पनि बाध्यात्मक कानुनी व्यवस्थाले गर्दा महाधिवेशनको कर्मकाण्ड मात्रै पुरा भएको छ, कुनै खालको नयाँ न्यू। यसले अहिले समग्र राजनीतिक पार्टीप्रति, राजनीतिक नेतृत्वप्रति, अहिलेको प्रणालीप्रति, संविधानप्रति जे खालका वितृष्णाहरू आइराखेका छन्, बढिराखेका छ, झाँगिराखेका छ, त्यो वितृष्णालाई केही हदसम्म घटाउने ऊर्जा पनि पाएन, पटक्कै पाएन नि। संविधानसँग रहेका वितृष्णाहरूलाई त कसरी घटाउन सक्छ र सक्दैन। एउटा कुरो त बेसिकली यो संविधान नै हतारमा संविधान बनाइएको हामीलाई थाहा छ। संविधानका विषयवस्तुहरू जनताको बिचमा छलफल गर्ने भनेर ल्याइयो, एउटा कर्मकाण्ड त्यो पनि पुरा गरियो। र पनि अब हामीले दिएका सुझावहरूलाई, जनताले दिएका सुझावहरूलाई कुन डस्टबिनमा फ्याँकियो र अनायसै चाहिँ सोच्दै नसोचेका थाहै नपाएका एजेन्डाहरू भित्राइयो, भित्रेर त्यसलाई चाहिँ गुम्राहमा राखियो, जनतालाई एकैचोटि गुम्राहमा राखिएको छ। त्यसकारण संविधानप्रति नफरत भएका, संविधानबाट असन्तुष्ट भएकालाई सम्बोधन गर्ने काम केही पनि भएको छैन। ती असन्तुष्टिहरू यथावतै छन् र संविधानले गरेका केही गल्तीहरू छन् जुन गल्तीहरूले गर्दा देश कालान्तरमा एउटा ठुलो भड्कालोमा चाहिँ देश पर्न सक्छ। देशको अखण्डता नै हिजोबाट विश्वमा करिब 17 वटा देश मात्रै स्वतन्त्र हुँदा पनि नेपाल एउटा स्वतन्त्र देश थियो, स्वतन्त्र राष्ट्र थियो। त्यो स्वतन्त्र राष्ट्र भएर त्यत्रो अस्मिता जोगाएको देश कुनै पनि बेला यो चाहिँ अस्मिताको एउटा ध्रापमा पर्न सक्ने अवस्था सिर्जना भइरहेको छ, हुँदै गएका छन्। तपाईँले मधेस हेरिरहनु भएको छ, सेकी राउतहरू हेरिरहनु भएको छ, त्यसपछि गएर चाहिँ पिर्के महाराजहरू हेरिरहनु भएको छ, त्यसपछि सङ्घीयताका चाहिँ मन्त्रीका चाहिँ झ्यालझ्यालमा मन्त्रालय झुनाएको हेर्नुभएको छ, झ्यालझ्यालबाट मन्त्री जनताले त हेरेका छन् नि, बोल्दैनन्, बोल्ने उनको पहुँच पुग्दैन, सबल्टनको आवाज त्यहाँ नपुग्ला। तर त्यो एउटा आवाज सबल्टनको एउटा बलियो आवाजहरूको मतदान हो, त्यसबाट चाहिँ जनताले देखाउँछ। भनेपछि अधिकांश राजनीति पार्टीको नेताको दम्भ अनुमोदनका लागि महाधिवेशन सक्यो, दम्भ अनुमोदन, एकदम राइट, एक्ज्याक्ट, एउटा राम्रो शब्द कोइन गर्नुभयो, दम्भको अनुमोदन। अहिलेका राज्य हामीलाई, हाम्रो राष्ट्रिय जीवनलाई अथवा नेपाली नागरिकको वित्तीय संस्थालाई त केही दिएनन्, केही पनि छैन। अन्तर्राष्ट्रिय समुदायलाई केही दिए कि यिनीहरूले?
अन्तरिक्ष समुदायलाई खै कतिपय खुसी पार्न पर्ने होला, खुसी पार्ने काम चाहिँ भएका होलान्, आन्तरिक लेनदेन गरेक कुराहरूले गर्दा खुसी पार्ने कामहरू भएका होलान्, अन्तर्राष्ट्रिय हाइट बढेको भन्ने चाहिँ छैन। एउटा प्रजातान्त्रिक प्रक्रियामा चाहिँ नेपालका पार्टीहरू गएर एउटा महाधिवेशन गरे, लोकतन्त्रको अभ्यस्त महाधिवेशनभित्र कति गरेर गरेन भन्ने कुरो हामीले देखिरहेका छौँ, तर पनि एउटा कर्मकाण्ड पुरा मात्रै गरे अन्तर्राष्ट्रिय हाइट बढेको छ भन्ने पनि मलाई लाग्दैन। अन्तर्राष्ट्रिय समुदायका लागि केही नेताले तिम्रो एसमेन थिए म कायम रहेँ है भन्ने मेसेज दिए भन्दा गलत कि सही हुन्छ भयो? महाधिवेशनका बेला पनि अन्तर्राष्ट्रिय शक्तिहरू नसलमा लागेका होइनन्। महाधिवेशनका बेला पनि कसलाई सभापति बनाउने, कसलाई के बनाउने भन्ने बारेमा अन्तर्राष्ट्रिय शक्तिहरू सलमा लागेका थिए र उनीहरू सफल पनि भएका छन्, त्यति नै हो। राजनीति पार्टीको रणनीति र मिसनहरू केही परिवर्तन भयो? रणनीति र मिसन के रणनीति छ राजनीति पार्टीको? रणनीति भनेको चुनावमा कसरी जाने, कुर्सी कसरी समात्ने, कसरी सत्तामा जाने भन्दा अरू रणनीति के छ र? त्यही रणनीतिका लागि उनीहरूले अब अझै पनि रणनीति कायमै छन्, अहिले पनि गर्दैछन्, पार्टी पार्टीभित्रको चाहिँ वार्ता भइरहेको छ, कता कति चाहिँ विशाल एउटा चाहिँ वामपन्थी एकता गर्ने, ठुलो एकता गर्ने पनि भनेका छन्, कहिले लोकतान्त्रिक धार एकातिर हुने, वामपन्थी एकातिर हुने पनि भन्ने खालको चर्चा चलिरहेका छन्। तर उनीहरू अहिले जुन ठाउँमा थिए त्यही ठाउँमा छन्, जनतापट्टि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मिसन जोडियो यसमा, त्यस हिसाबमा उनीहरूको त्यो मिसनमा केही परिवर्तन आयो कि आएन भन्ने हिसाबमा? अन्तर्राष्ट्रिय केन्द्रको मिसन जोडिएको हिजो पनि थियो, अहिले मात्रै पनि होइन किसिमजी, यो मिसन नेपाल अन्तर्राष्ट्रिय समुदायको लागि र स्पेसली पश्चिमाको लागि नेपाल चाहिँ महत्त्वपूर्ण थियो। हिजो पनि पृथ्वीनारायण शाहका पाला पनि नेपाल महत्त्वपूर्ण थियो पादरीहरूलाई तिब्बततिर यात्रा गर्नको लागि। पछिल्लो चरणमा नेपालको महत्त्व बढ्यो सामरिक भौगोलिक अवस्थितिले गर्दा, र चिनले विकास गर्दै गयो र चिन र भारतको बिचमा चाहिँ नेपाल अवस्थित छ, र अमेरिकाको चासो नेपालभित्र बढेको छ, पश्चिमाको चासो नेपालभित्र बढेको छ, त्यही सामरिक महत्त्व नेपालको बढ्दै गएको छ। तर सामरिक महत्त्व बढ्दै जाँदाखेरि त्यो गुणात्मक किसिमले लाभ लिने किसिमको सामरिक महत्त्व बढिदिएको भए राम्रो हुन्थ्यो, मात्र युज प्रयोग हुने एउटा चेस बोर्ड बन्ने, एउटा बार्गेनिङ चिप्स बन्ने, एउटा चेस बोर्ड बनेर यहाँबाट गोटी चाल्नका लागि एउटा सामरिक महत्त्व बढेको मात्रै अन्तर्राष्ट्रिय हाइटमा, अरू देशले खासै केही गरेर अन्तर्राष्ट्रिय हाइट बढाएको जस्तो मलाई लाग्दैन। अब यो तपाईँको अपेक्षा यी राजनीति पार्टीसँग अरू बढी केही थियो र? यी राजनीति पार्टीसँग अपेक्षा प्रशस्त थियो, थियो यो आजका दिनमा, आजका दिनमा छैन हिजो थियो। हिजो जति बेला वामपन्थीहरू एउटा गोलार्धमा आएका थिए, एउटा ध्रुवीकरणमा आएका थिए, चौध सालको कालखण्ड पछाडिको केही वर्ष त्यसपछि अब यिनीहरूले केही गर्छन्, केही वर्ष यिनीहरूले चाहिँ त्यसको शासनको बागडोर पनि वामपन्थीले समाउँछन्, र यिनीहरूले जुन सपना बाँडेका थिए, रेलका सपना, तेलका सपना, पाइपका सपना, होइन पानी जहाजका सपना, मोनोरेलका सपना, के थिए सपनाहरू, ती सपनाहरू तत्काल अहिले नगरे पनि, अहिले तत्काल विद्यासुन्दरले चाहिँ अहिले भर्खरै यो 5 वर्ष नसके पनि खाका चाहिँ यो वर्ष खोल्छ, यो पाला खोल्छन्, र अर्को पटक चाहिँ फेरि पनि यिनीहरू आउँछन् सत्तामा र यिनले एकचोटि गर्छन् भन्ने जुन आशा बोकिएको पक्कै थियो। र अन्तर्राष्ट्रिय हाइटमा पनि नेपालमा राजनीतिक स्थिरता कायम हुने भएपछि अन्तर्राष्ट्रिय हेर्ने दृष्टिको पनि नेपाललाई फरक हुन्छ, एउटा राजनीतिक स्थिरता हुन्छ, स्थिरता हुनु बित्तिकै खम्बा हुन्छ। परराष्ट्र नीति भनेको त आन्तरिक राजनीतिको विस्तारित रूप नै हो, परराष्ट्र नीति भनेको आन्तरिक राजनीतिले निर्देशित गर्ने कुरा हो। त्यस कारण पनि जब देशमा राजनीतिक स्थिरता हुन्छ अन्तर्राष्ट्रिय हाइट पनि बढ्छ, अन्तर्राष्ट्रियमा हामी चाहिँ चिनिन्छौँ, देशले पनि फड्को मार्छ भन्ने आशा त गरिएको थियो नि त, ती आशाहरू आशामै रहे। अब आशा जस्तो नेपालको अथवा समग्र विश्वको राजनीतिमा जसको नीति उसैको नेतृत्व भनेर एउटा राजनीतिक पार्टीहरूले आफ्नो निरन्तरतालाई वैधानिकता दिँदै आएका छन्, नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेसले त्यही गर्यो, माओवादीले त्यही गर्यो, नेकपा एमाले त्यही गर्यो भन्दा समग्रतामा राप्रपाले केही नयाँ गरेर देखायो? कमल थापा भन्थे नि मेरो नीति मेरो नेतृत्व, तर नीति तिम्रो भयो नेतृत्व चाहिँ नयाँ आयो है भनेर उसले चाहिँ केही गरेर देखायो। यसले अहिलेको यो सङ्क्रमणकालीन राजनीतिमा नेपालमा नयाँ शक्ति केन्द्रलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले स्थापित गर्न खोजिराखेका छन् कि भन्ने आकलनका समयमा राजेन्द्र लिङ्गदेनको उदयलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँको उदय चाहिँ कमल थापाको अस्थिरताको उदय हो, कमल थापाको असफलता मात्रै राजेन्द्र लिङ्गदेनको सफलता त होइन होला, उहाँको असफलता भन्दा पनि उहाँको अस्थिरता, उहाँको दृष्टिकोण, उहाँ गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो कि धर्मनिरपेक्षको हो कि धर्मसापेक्षको हो कि उहाँ कस्तो खालको राजनीतिक व्यक्तित्व भन्ने कुरा नै उहाँका क्रियाकलापले बताइरहेको थियो त, उहाँले मुखले जे भने पनि उहाँका क्रियाकलापले बताइरहेको थियो। त्यसले उहाँ चाहिँ नीति उहाँको होला, नीति मात्रै भयो तर व्यवहारमा उहाँ आउन सक्नुभयो, त्यो असन्तुष्ट नीति उहाँलाई विश्वास गरेर प्रभावमा संलग्न भएको व्यक्तित्वमा त असन्तुष्टि थियो त। त्यसपछि अब लिङ्गदेनले केही बढी गर्छन् भन्ने मान्यता आशा राख्नु त स्वाभाविकै हो, तर लिङ्गदेनलाई मत गएको कमल थापालाई एउटा चेतावनी हो,
राजै बोक्ने हो धर्मै बोक्ने हो के फरक पर्यो? राजा बोक्ने र धर्म बोक्ने त हो राप्रपाले, तर कमल थापालेको बोकाइमा चाहिँ त अस्थिरता थियो नि त हिजो. हिजो गणतन्त्रवादी पनि त बनेका हुने त कमल, त सत्ताको लागि उनले जे पनि गरे, नीति मार्गदर्शन सब कुरालाई उसले पाखा लगाएर आफू सत्ता आरोहणको लागि र सत्ताको लागि र कुर्सीको लागि उनी मरिहत्य गरेको त देखेका थिए नेपाली मात्रै. एउटा अवसरवादको अन्त्य भयो, अवसरवाद थियो उनी मात्र, त्यसका त्यसको अन्त्य भएको छ. अन्त्य भएको नभनौ, फेरि अवसरवाद पलाउन सक्छ त्यहाँभित्र पनि. र यहाँले एउटा गम्भीर कुरा निकाल्नु भयो, कतै विदेशी शक्ति शक्ति स्थापना गर्ने नेपालमा हरेक राजनीतिक कालखण्डमा देखिन्छ. तर राप्रपा वैकल्पिक शक्तिको रूपमा चाहिँ खडा भइहाल्न सक्छ जस्तो अहिलेको अवस्थामा सक्दैन. दरबारको कुरो जोडिन्छ, अब पार्टीहरूले त दरबारको लिगेसी जोडिन्छ, दरबारको लिगेसी जोडिन्छ, अनि त्यसपछि गएर यतापट्टिका चाहिँ सशस्त्र युद्ध गरेर आएका माओवादीहरू भए, त्यसपछि गएर चाहिँ गणतन्त्रवादी भन्ने चाहिँ यता एमालेहरू भए, अब एकीकृत समाजवादीहरू भए, त्यसपछि गएर प्रजातन्त्र भन्ने चाहिँ काङ्ग्रेसहरू भयो, यिनीहरू अझ बिग्रिनुपर्छ. बिग्रदै गएका छन्, बिग्रदै जाँदाले त्यो फस्टाउँदै गएको छ, तर अहिले तत्कालै स्थापित भइहाल्ने अवस्था छैन, तर यी अझ बिग्रिँदै जान्छन्, त्यो फस्टाउँदै गयो. यिनीहरू बिग्रिँदै जानुको बिम्ब त तपाईँले कमल थापाको पतन सँगसँगै शेरबहादुर देउवाको निरन्तरता, केपी ओलीको निरन्तरता, प्रचण्डहरूको निरन्तरतालाई त्यो बिम्ब मान्नुहुन्न र तपाईँ? त्यो निरन्तरता भनेको कस्तो भन्दाखेरि यो अधोगतिको निरन्तरता त होला. यो निरन्तरता हुनु हुँदैन थियो, नेतृत्व परिवर्तन हुनु पर्थ्यो. नेतृत्व यो 34 वर्षदेखि अहिलेसम्म एकैजना मात्रै अध्यक्ष बनिरहनु भने त्यो पार्टीमा नेतृत्व विकास गर्ने कहिले को नेतृत्व आउने त? ओली फेरि पनि अध्यक्ष हुनुभयो, त्यहाँभित्र केही नेतृत्वको परिवर्तन किन भएन? कि ओलीलाई हामीले टेस्ट गरेका थियौँ, प्रचण्ड टेस्ट गरेका थियौँ, देउबा टेस्ट गरेका थियौँ, नयाँ व्यक्ति नयाँ नेतृत्व आइदिएको भएदेखि एउटा आशा हुन्थ्यो, केही गर्थ्यो कि भन्ने आशा हुन्थ्यो, सायद गर्दैन थियो होला, तैपनि एउटा आशा त रहन्थ्यो नि त. यी टेस्टेड अनुहारहरू नै अगाडि आइरहेका छन् पार्टीको नेतृत्व गर्नलाई. भोलि पनि सत्ता चुनाव हुने होला, चुनाव पनि एउटा कर्मकाण्डी हो, हेर्नुहोस् हो, चुनाव चाहिँ हुने होला, हुन्छ कि हुँदैन त भन्न अहिले सकिँदैन, तर चुनाव भयो भनेदेखि पनि त्यो एउटा कर्मकाण्ड पुरा हुन्छ, अनि यिनै अनुहार चाहिँ हालिमुहालीमा हुन्छन्, देश यही अवस्थामा हुन्छ, योभन्दा अगाडि अग्रगामी फड्का नयाँ शक्ति उदाउने सम्भावना देख्छ. नयाँ शक्ति उनीहरूलाई गाह्रो छ. यो हामी के भन्नु, मतदातामा जबसम्म टोटल कन्सियसनेस आउँदैन तबसम्म नेतृत्व परिवर्तन हुन गाह्रो हुन्छ. जीवन गतिशील छ, समाज गतिशील छ, प्रकृति गतिशील छ, सबै गतिशील छ भनेदेखि विचार पनि गतिशील हुनुपर्छ. तर यहाँ उल्टो के भइरहेको छ भने विचार भनेर चाहिँ जुन एउटा जटसूत्रवादमा बाँधिएका छौँ कि पार्टी फेर्न हुन्न, कतै जान हुन्न, विचारलाई चाहिँ जडमै राख्नुपर्छ भन्ने मान्यताले यहाँ धेरै मान्छेहरू ग्रसित छन्। त्यसो भएको हुँदाखेरि जस्तो भए पनि मेरो पार्टी हो, मेरो बाउले मतालेको पार्टी हो, मेरो आमाले मतालेको पार्टी हो, मैले पनि मतालेको पार्टी हो, जस्तो भए यसैलाई मान्नुपर्छ भन्ने कुरो त अहिले नै देखिरहनु भएको छ. होइन नि, तपाईँ परम्परागत मतदाता त निर्णायक होइन नि राजनीतिमा. तपाईँले परम्परागत मतदातालाई निर्णायक मान्नु भने निर्णायक मतदाता चाहिँ खोइ त राजनीतिमा? निर्णायक मतदाता नै छैन हो, निर्णायक मतदाता हजुरले जनता भन्नुहुन्छ. अहिले त गाउँ लेभलमा जानु भने जनता पनि पार्टीसँग घाँसिएका छन्। अहिले तपाईँले स्वतन्त्र जनता जनता भन्छ, को जनता हो भनेको छु मैले? जनता पनि पार्टीसँग केही सङ्ख्या पार्टीसँग सवाल नभएको होला, त्यो चाहिँ साह्रै अवचेतन अवस्थाकै भनौँ, चेतनाको हिसाबले अलिक कम भएको किसिमले होला. होइन भनेदेखि त गाउँ गाउँमा टोल टोलमा पसेर पार्टीसँग सम्बन्ध त गराइरहेका छन् नि. अनि कस्तो भइरहेको छ त, पार्टीले जे गर्छ पनि यहाँ त केवल देवत्वकरण भयो, नेताको देवत्वकरण गर्ने. नेतालाई एउटा बलियो नेताको फेरो समाउन सकिएन भनेदेखि, एउटा बलियो नेताको गुणगान र भजन स्तुति गान गर्न सकिएन भनेदेखि न त यहाँ पद पाइन्छ, न त यहाँ अवसर पाइन्छ, न त यहाँ टिकट पाइन्छ, न त यहाँ केही पाइन्छ, पाइँदैन भन्ने कुरो यो दोस्रो पुस्ताको नेताले रियलाइज गर्यो. दोस्रो पुस्ताको नेता एउटा विद्रोही भएर अगाडि बढिदिएर नयाँ नेतृत्वको विकास हुन्थ्यो कि भन्ने जुन आशा हामीले गरिरहेका थियौँ, त्यो दोस्रो पुस्तामा चाहिँ पाइएन, तेस्रो पुस्तामा पनि पाइएन. र अहिलेका युवा नेताहरू पनि एउटा नेतालाई देवत्वकरण गर्ने, उसको फेरो समाउने, फेरो समाएर कति सकिन्छ लाभ लिने भन्ने अरू उद्देश्य छैन. देशको खाका कोर्ने, देशको चित्र कोर्ने, देशको विकासको बाटो कोर्ने, नयाँ किसिमले सोच्ने भन्ने त कुनै भएन. सोचाइ नै के भन्दा नेतृत्वलाई कसरी खुसी पार्ने, के भनिदिए नेतृत्व खुसी हुन्छ, कहाँ के बोलिदियो नेतृत्व खुसी हुन्छ भन्ने मात्रै चिन्तनले डुबेको देख्छु हो म त अहिले त यो युवा पुस्ता पनि. त्यस कारण तर जसले यहीँभित्रबाट परिवर्तन खोजिराखेको छ कि एउटा पुस्ता छ, तपाईँले भनिराख्नु भएको त्यो एउटा सानो सङ्ख्यामा होला, तर एउटा पुस्ता छ जसले यो अहिलेको प्रणालीभित्र नेतृत्वभित्र राजनीति संस्कारभित्र पनि उसले परिवर्तन खोजिराखेको छ. त्यो वैकल्पिक शक्तिहरूको बारेमा जानुभएको यहाँले शक्तिभन्दा पनि जस्तो तपाईँले 48 सालको राजनीतिक यता राजनीतिक कालखण्ड अथवा चुनावी परिणामहरूलाई हेर्दै जाने हो भने हरेक आवधिक निर्वाचनमा त्यो निर्णायक मतदाताले चाहिँ कित्ता परिवर्तन गरिराखेको हुन्छ. त्यो चाहिँ त्यति धेरै कित्ता परिवर्तन गरेको छैन हो, त्यो चाहिँ भन्नु चाहिँ मैले पनि भन्थेँ
हिजो पछिल्ला चुनावहरू 62-63 अगाडिका चुनावहरू त तिनी चुनावहरूलाई त्यसरी नै हेर 62-63 पछाडिको चुनावमा एकचोटि कित्ता परिवर्तन गर्यो भन्ने किसिमले माओवादीलाई चाहिँ लार्जेस्ट पार्टी बनाइदिएको लार्जेस्ट पार्टी माओवादी बन्नुका पछाडि चाहिँ जनताभित्र धेरै आशा थिए आशा थिए उनीहरूले धेरै सपना बाँडेका थिए जनयुद्धमा छँदाखेरि उनीहरूले धेरै सपना बाँडेका थिए त्यो सपना पुरा गर्छन् कि भन्ने आशा मानेर कतिपयले त्रासले पनि मतदान गरे त्यतापट्टि लागे त्रास आश र त्रासको संयोगले गर्दाखेरि माओवादी अघिल्लो चरणमा आयो तर पछि चाहिँ माओवादीले चाहिँ जुन पुरा गर्न सकेन गयो पछिल्लो चरणमा फेरि पनि काङ्ग्रेस र एमाले नै हाबी भएर आए माओवादी त तल झऱ्यो एमाले र माओवादी एमाले र काङ्ग्रेस भनेका त हिजो पनि त थिए हिजो 46 साल पछाडि पनि त निरन्तर त यिनैको थियो अर्को पार्टी त कता कतै आउने थियो होइन भने त यिनैको दबदबा थियो अहिले पनि काङ्ग्रेस र एमालेकै दबदबा छ त्यति धेरै तात्विक परिवर्तन त्यो परिवर्तनकामीहरू केही छन् नभएको होइन तर उनीहरूको आवाजहरू त्यो ठाउँमा पुगेका छन् ठोकिएर आफैतिर फर्किएका छन् कि जस्तो मलाई लाग्छ अब यसो भन्दै गर्दाखेरि त राजनीति पार्टीहरू पनि ठिक भएनन् भनिराखेका छौँ हामी अदालत पनि ठिक भएन हामी भनिराखेका छौँ प्रशासन पनि ठिक भएन हामी भनिराखेका छौँ जनताको प्रतिनिधित्व गर्ने त्यो संसदले पनि काम गरेन हामी भनिराखेका छौँ कार्यपालिका पनि काम छैन न्यायपालिका पनि काम छैन व्यवस्थापिका पनि काम छैन संविधान पनि काम छैन अनि हामीले यो सबै राष्ट्र चाहिँ कोही कसै अमुक शक्तिको वीरता बनाएर कति समयसम्म यसरी चलाउन सक्छौँ हो यस्तै पाराले जाने हो भनेदेखि कुनैको वीरता बन्न सक्छ यो देश यो देश अहिले बहुत संवेदनशील अवस्थामा देश आएको छ राजनीतिक विकृतिहरूले गर्दाखेरि सत्ता स्वार्थका कारणले गर्दाखेरि व्यक्तिका आत्मकेन्द्रित चिन्तनका कारणले गर्दाखेरि आत्मकेन्द्रित चिन्तन भएका शीर्ष नेतालाई समाउने दोस्रो पुस्ता र तेस्रो पुस्ता भएका कारणले गर्दाखेरि इमान्दारी साथ भन्नुहोस् मलाई केही नाम दिनुभए पनि हुन्छ म अहिले अफ इयरमा दिनुहोला कि जसले राष्ट्रको बारेमा सोचेको नेताको नाम मलाई दिनुभयो सोचालित म सोचालित आफैबाट सञ्चालित आफैबाट परिचालित परिचालित होइन आफैबाट परिचालित होइन परिचालित त नारा राम्रा लिएर आउँछन् नि राष्ट्रका नाममा तर सोचालित राष्ट्रकै बारेमा थोरै परिवर्तनको खाका कोर्नुपर्छ अग्रगामी फड्का मार्नुपर्छ र देशले काचुली फेर्नुपर्छ भन्ने विचार र आस्था बोकेर आएको नेताको नाम मलाई भनिदिनुहोस् म उसका उसलाई चाहिँ फोटो राखेर पूजा गर्छु नेपालको राष्ट्रिय राजनीति कहिले जन्माएन कहिल्यै जन्माएन कहिले देखि राजनेता जन्मिएन नेता जन्माए देशले राजनेता जन्माएन राजनेता हिजो थिए जसले राष्ट्रलाई काँधमा बोकेर हिँड्थे ती चाहिँ भनेका अहिले गणेशमान भन्नुहोस् बिपी कोइराला भन्नुहोस् मदन भण्डारी भन्नुहोस् मनमोहनै भन्नुहोस् कृष्णप्रसाद भट्टराई नै भन्नुहोस् कम्तीमा उनीहरूमा चाहिँ राष्ट्रका बारेमा थोरै सोच्थ्यो र चिन्ता थियो त्यसपछि चाहिँ राजनेता चाहिँ नेपालले पाएको छैन नेता पाएको पाएन राजनीतिले पाएन परिवर्तनले पाएन राजगद्दीले चाहिँ पाएको थियो त राजगद्दीले पनि पाएन राजगद्दीले पनि त्यति बेला राजगद्दीको बेलाको त कुरा नगरौँ त्यो प्रजातान्त्रिक थिएन एकल शासन राष्ट्रियताका सन्दर्भमा राष्ट्रियका सम्बन्धमा मोर अर लेस अलि बढी अनेस्ट देखिन्छ राजगद्दी राजगद्दी अनेस्ट थियो नै राष्ट्र र राष्ट्रियताका बारेमा अहिले पछिल्लो चरणमा हामीले ख्याल गऱ्यौँ हो त्यति बेला पनि केही विकृतिहरू थिएन केहीले चाहिँ मान्छेलाई चाहिँ राजालाई एउटा त मोनार्की सिस्टमलाई चाहिँ घेरेर राखेर उसलाई चाहिँ देशको बारेमा चाहिँ सबैले दुध भात खान पाएछ दुध भात पनि खान पाएको छैन भनेर सोध्ने प्रश्नको अवस्थामा पुर्याएका थिए त्यो गलत थियो राज त्यस्तै हाबियो त्यही विध त्यो राजतन्त्र केही लगाव कता कति आउँछ क्या अहिलेको पार्टीहरूमा पनि त्यो एउटा सुनिश्चित घेरामा घेरिने त्यही घेरालाई जे भन्छ त्यही त्यसैमा विश्वास गर्ने वास्तविकता के छ त त्यसको बारे हेर्ने नेतृत्व त अहिले शीर्ष नेतालाई सातवटा प्रदेशमा सातवटा दरबार लगेर राखिदिनुको सट्टामा नारायण हिटीलाई दरबार मानिदिएको भए भइहाल्थ्यो यो त हिजोबाटै भनेको हामीले यी दरबार त सातवटा पर सातवटा दरबार लगेर राखिएको छ सिङ्गल दरबारको अधिकार घर घरमा गाउँ गाउँमा भनेर नारा दियो आज सिङ्गल दरबारको अब अधिकार हो कि भ्रष्टाचार हो त गाउँ गाउँमा पुगेको हामीले देखेका छौँ झ्यालझ्यालका मन्त्री पनि देखेका छौँ अनि यो देशले कसरी धान्छ हो यो हाम्रो देश गरिब छ एउटा संवेदनशील कुरा कृष्णजी हामी गरिब देश हौँ हामी अल्प विकसित देश हौँ हामी ल्यान्ड लक्ड कन्ट्री पनि हौँ हाम्रो आफ्नै आयले चाहिँ प्रशासन यन्त्र चलाउन पनि पुग्दैन हामी विदेशमा हात थाप्नुपर्ने अवस्था छ प्रशासन यन्त्र चलाउनका लागि समेत दैनिक खर्च चलाउनका लागि समेत बाहिर थाप्नुपर्ने अवस्था छ यस्तो हालतमा भएको देशले अनि सङ्घीयता थाल्ने यस्तो हालतमा भएको देशले 140 जना मन्त्री राख्नुपर्ने यस्तो हालत भएको देशले सातवटा सरकार बनाउनु पर्ने अझ यस्तो हालत भएको आर्थिक यस्तो हालत भएको देशले गाउँपालिकाको अध्यक्ष वडा अध्यक्षलेसम्म तलब खाने त्यो जुन हामीले बनायौँ नि संहिताको जुन त
त्यो खालको संरचना हामीले सोच्यौँ र त्यो संरचना निर्माण गर्न खोज्यौँ, यो त आफै दुर्भाग्य हो नि त। हामीले त सकेसम्म यस्ता खर्चहरूलाई कम गर्नुपर्छ किनकि हामीले आफै पुर्याउन सकेका छैनौँ। घर खर्च, प्रशासनिक खर्च, दैनिक खर्च समेत हामीले पुर्याउन नसकिरहेको अवस्थामा झन् खर्चले व्यवस्था हामीले किन अवलम्बन गरिरहेका छौँ? आज तपाईँले सिरियस भएर हेर्नुहोस् यो यो संहिताका कारण कति खर्च चाहिँ अनुत्पादक भएर गइरहेको छ, कति खर्च उत्पादन विहीन भएर देशको ढुकुटी सबसे दिएको छ। गाडीमा हेर्नु, एउटा गाउँपालिकाको अध्यक्षले नगरपालिकाको गाडी चल्दैन चल्दैन उनीहरूलाई चाहिँ पुरा उनलाई मोबाइल त्यो आइफोन चाहिए, उनलाई गाडी चाहिए। अहिले गाडी र सवारीमा मात्रै यिनका भवनहरू बस्ने निवासका लागि, यिनका सुख सुविधाका लागि कति लगानी भएको छ त्यो हेरौँ। के हाम्रो देशले त्यो धान्न सक्छ? हाम्रो जस्तो गरिब देशले त्यो सोच्नु हुन्थ्यो? त्यो सोच्ने त्यो जुन जुन प्रक्रिया जुन एउटा यो संरचना सोचे नि राजनीतिक, त्यो संरचना सोच्ने मान्छेले अपराधीहरू हुन्, त्यही नै अपराधी हुने जसले संहिताको खाका कोरे त्यो त गाइडेड हो नि त। यसरी सोच्ने मान्छेहरू पनि अपराधी हुन् र गाइडेड हुने त्यो अपराधीका मतिएर हुन्। त्यसरी हाम्रो देश यति गरिब देश छ जुन देशले आफ्नो दैनिकी चलाउन सकेको छैन, राज्य यन्त्र चलाउन सकेको छैन, त्यसका लागि विदेश हात थाप्न हिजैबाट परेको थियो, आज होइन, त्रिसठी अगाडि पनि परेको थियो हामीलाई, हिजै परेको थियो भने यो देशले यति महँगो प्रविधि, यति महँगो निर्वाचन प्रक्रिया यति महँगो निर्वाचन प्रक्रिया, यति महँगो संरचना, गाउँपालिका के अरे संहिताकै प्रदेश, अनि प्रदेश प्रदेशका मन्त्री, प्रदेश प्रदेशमा सांसद, अनि त्यहाँ पनि लोकसेवा, त्यतैपट्टि फेरि आयोगहरू, त्यो धान्न सक्छ देशले भन्ने कुरो नसोचिकन यो कसरी आयो? यी अपराधी हुन्, संघीयता लागू गर्छु भन्ने मान्छेहरू, यी देख्दा सारमा मुखमा राम्रो देखिएला, अधिकार पुग्यो भनेर देखिएको होला, तर देश खोक्रो भएर गएको छ। अब 5-7 वर्षभित्रमा देश चाहिँ तुङ्गिन्छ, आर्थिक किसिमले चाहिँ रित्तो तात पल्टिन्छ। तर अर्को चुनाव तपाईँले देख्न पाउनुहुन्छ प्रदेशको? अर्को चुनाव देख्न नपरोस् भन्ने छ मलाई व्यक्तिगत किसिमले। अर्को चुनाव चाहिँ प्रदेशको देख्न नपरोस् रहेछ, तर गराउँछन् पचाइयो देशको लागि। के सवाल भयो र यहाँ देशको चाहिँ आर्थिक के धान्छ र धान्दैन, के सवाल भयो र यहाँ सुत्दाखेरिको कर लगाइदिएको, उठ्दाखेरिको कर लगाइदिएको, हाँसेको नि कर लगाइदिएको, रोएको नि कर लगाइदिएको, कर लगाइदिएको, यसले देखेको त त्यही हो बाटो, अनि त्यही अरू अर्को बाटो देखेको नि रेमिट्यान्स हो। युवा जति चाहिँ यो देशलाई साह्रै आत्मदुखेर आउँछ कहिले कहिले, यो डेमोग्राफिक सिचुएसनमा बिरलै मात्रै आउने अवस्था अहिले हाम्रो देश युथहरूको अहिले हाम्रो देशमा छ। त्यो युथको सङ्ख्या अहिले चाहिँ करिब 42% युथ छन्। यो ठुलो सुन्दर अवस्था हो। यो युथको अहिले 2030 यो रहँदैछ। यो बिचमा यो देशले प्रगति गर्यो भनेदेखि गर्यो 1990 हामी ज्येष्ठ नागरिक पाल्ने हो बस्ने होइन भनेदेखि यो देशले प्रगति गर्दैन। यस्तो अवस्थामा युथ भएको बेला यहाँ आम्दानीको स्रोत के बनाइएको छ भन्दा युथलाई विदेश पठाउने, विदेश किन? रेमिट्यान्सका लागि विदेश पठाउने। रेमिट्यान्समा अडिएको देश जुन देशमा 71% जनता कृषिमा, कृषि पेसा मुख्य पेसा लेख्ने 71% जनता छन् यहाँ। 71% जनतामा 60% त आफूले कमाएकोले खान पुग्दैन, 9% जमिनदारको हातमा 40% जमिन छ, 9% जमिनदारको हातमा 40% जमिन छ, र भएका भूमिगत जमिन पनि प्लटिङ गरेर चाहिँ कन्क्रिट जङ्गल बनाइएको छ, 7% जमिन बाँझो छुडिएको छ। यहाँ फलफुल चाहिँ सामानहरू इन्डियाबाट मगाएर, विदेशबाट, बङ्गलादेशबाट ल्याएर, हाम्रो देशको माटो, माटै नभएको ठाउँमा माटोलाई राखेर उमारेको अन्न हामीले निर्यात गरेका छन्। 7% जमिन, खेतीयोग्य जमिन बाँझो छोडिएको छ। अनि त्यसपछि भनिन्छ यो देश कृषि प्रधान देश, अनि अवस्था यस्तो थ्याक्न सक्दैन, अन्त्यमा तपाईँलाई के लाग्छ हामी यो परिस्थितिबाट कति समयसम्म गुज्रिन सक्छौँ? यसको पनि एउटा सीमा हुन्छ नि त। यो सीमाको अब अन्तिममा आइपुगेको छ। राजनीतिमा शीर्ष नेताहरूको कहिले कहिले उनीहरूका भर्सनहरू सुनेको हुन्छु मैले, कहिले कहिले पढेको हुन्छु, र कहिले कहिले एक्सनमा देखिरहेको पनि हुन्छु। उनीहरूलाई कुर्सी सत्ता भन्दा अर्को चिन्ता नै छैन, देशको बारेमा पटक्कै चिन्ता, न त देवबम्बमा छ, न त ओलीमा छ, न त नेपालमा छ, न त तेलिङ्गानामा छ, न त कसैमा छ, कसैमा छैन। आएको वैकुल्य शक्ति भनेर उदाउन खोजेको पार्टी पनि आफैभित्र गाँधी सत्ताकै लागि त्यही सिद्धिसक्यो, त्यहीँ एनालिसिस छ, त्यहीँ फुटाइ छ, त्यहीँ एक आपसमा विवाद छ। यस्तो पाराले यो देशका राजनीतिक पार्टीहरू अगाडि जान्छन् र यिनले देश धान्छन् भन्ने लाग्दैन। अब
कहिलेसम्म धानिन्छ जनतालाई चुस्ने जनतालाई कर करै हो लगाइदिने अब कर के थपिदिन्छन् कर थपिदिने अनि बिचौलिया मोटाउने नव सामन्तवाद उदय भएको छ न्यून एलाइटहरू एलाइट वर्ग एउटा चाहिँ बिचौलिया एलाइट चाहिँ उदय भएको छ एलाइटहरू बढ्दै गएका छन् जनताको स्तर चाहिँ खस्कदै गएको छ महँगी बाबा जापानको पैसा र नेपालको पैसा अहिले एउटै भएछ मैले हिजो एकजना जापानको साथीसँग कुरा गर्दा थाहा पाएँ कि हाम्रो चाहिँ इको भ्यालुमा चाहिँ हिजो एक एक एन जापानको बराबर हाम्रो चाहिँ दस रुपियाँ थियो दस थियो हामीले सामान्य थाहा पाउँदा हामीले सामान्य थाहा पाउँदा दस थियो आज दस गुणा तल त गएछ नि त आज हामी एक रुपियाँ निर्यात गर्दाखेरि तेह्र रुपियाँको आयात गर्छौँ एक रुपियाँ निर्यात गर्दा तेह्र रुपियाँ आयात गरेर हामी कति कति वर्ष बाँच्छौँ संवेदनशील भयङ्कर अवस्था आएको छ सोच्ने कसले जनताले सोचिदिनु पऱ्यो अब नेताले सोच्दैनन् जनतासँग एउटा आग्रह वर्ग उदाउनु पर्छ एउटा वर्ग उदाउनु पर्छ समय सम्वादलाई धन्यवाद हस्यालाई धन्यवाद प्राध्यापक डाक्टर राजेन्द्र चापागाईँ समग्रतामा मुलुकको राष्ट्रिय राजनीति राष्ट्रिय राजनीतिभित्र विकास भइराखेको विकृति विसङ्गति असङ्गति अनि राजनीतिक पात्र प्रवृत्ति र प्रणालीमाथि नागरिकमा बढिराखेको वितृष्णामा जोडिएर सम्वाद गऱ्यौँ समय र सम्वादका लागि फेरि पनि म डाक्टर राजेन्द्र चापागाईँलाई धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्ते